र त्यस बेला नेपाल तर्फबाट इलाज गराउन चाहे विभिन्न किसिमका रोगी बिमारीहरू औषधि उपचारको लागि त्यस ठाउँमा आउँथे. उनीहरूलाई भाषामा अप्ठ्यारो पर्थ्यो तर म नेपाली भएको कारणले उनीहरूलाई नेपाली भाषामा सहयोग गर्थेँ. यसरी सहयोग गर्ने क्रममा अथवा उनीहरूसँग उठबस गर्दाखेरि सुसमाचार बाँड्ने मौका पाइयो र मकवानपुर जिल्लाका दुर्गम क्षेत्रका तामाङ भाइहरू दाजुभाइहरूसँग मेरो सम्पर्क भयो. उनीहरूले प्रभुको वचन सुने, प्रभुलाई ग्रहण गरे र त्यसपछि लगातार म पनि उनीहरूको गाउँ जान लागेँ. उनीहरू पनि मेरो बिचमा आउन थाले. यसरी मकवानपुर जिल्लामा सबैभन्दा पुरानो चर्च इच्छुङ चर्च हो मकवानपुर जिल्लाको. त्यसपछि रातोबाटे चर्च हो. त्यसपछि पूर्वराई गाउँ भयो. त्यसपछि पश्चिम चेतन गाउँ भयो. यी क्षेत्रहरूमा सुसमाचार प्रचारको काम भयो र हुन त राई गाउँ र चेपाङ गाउँमा मैले नै सुसमाचार प्रचार गरेको होइन, अरू साथीहरूले गरेँ. तर त्यहाँका दाजुभाइहरू अप्ठ्यारोमा पर्दा, सतावटमा पर्दा शरण लिन रक्सोले पुग्नु पर्थ्यो अनि रक्सोले एउटा शरण स्थान थियो हाम्रो विश्ववासी दाजुभाइहरूको लागि. अनि उनीहरूलाई सहयोग गर्ने, बाइबल तालिम दिने, शिक्षा दिने, साह्रो गाह्रोमा सहयोग गर्ने हाम्रो एउटा केन्द्र नै थियो रक्सो. अनि त्यस बेला हाम्रा साथीभाइहरूसँग राम्ररी सम्पर्क भएर काम गर्दै जाँदाखेरि मण्डलीको वृद्धि हुँदै गयो. पछि भएर मकवानपुर जिल्लामा हाम्रा साथीहरू लगातार सतावटमा परे, जेलमा परे. त्यो बेलामा पनि हामीले रक्सोलमा बसेर उनीहरूलाई जे सहयोग गर्न सक्थ्यौँ गऱ्यौँ. र ज्यादै सतावट, ज्यादै कुटपिट, ज्यादै जेलनेल भएको कारणले नै मकवानपुर जिल्लामा मण्डली अत्यन्त नै द्रुत गतिमा वृद्धि हुँदै गयो. विश्वासीहरूको सङ्ख्या बढ्दै गयो. कहाँसम्म सत्य हो भनाइ छ, नेपालमा क्रिस्चियनको जनसङ्ख्या हुने मकवानपुर जिल्ला तेस्रो जिल्ला, सबैभन्दा बढी सबैभन्दा बढी हुने तेस्रो जिल्ला. अरे कहाँसम्म सत्य हो तथ्याङ्क साथीभाइहरूले लिनुभएको होला, तर पनि झन्डै झन्डै 500 चर्च मकवानपुर जिल्लामा छन् अहिले. र त्यसको चाहिँ श्रेय के जान्छ भने हाम्रा साथीभाइहरू क्रिस्चियन विश्वासीहरूले यी दिनहरूमा अप्ठ्यारो समस्या गाह्रो पर्दाखेरि पनि प्रभुले छोडेन र प्रभुको नाउँमा जेल जान तयार भए, कुटाइ खान तयार भए. म यसै क्रममा एउटा किताब लेख्दैछु, जसले आफ्नो विश्वास जोगाइराख्ने साहस गरे, हु डेयर टु गार्ड डियर फेथ. त्यो किताबमा लेख्दैछु. त्यसमा विस्तृत रूपमा मैले चाहिँ उहाँहरूको अप्ठ्यारो, साह्रो गाह्रो, समस्या कसरी प्रभुमा आए र सबैको मैले विस्तृत विवरण लेखेको छु. आशा छ पाठकहरूको बिचमा यो पुस्तक आउँछ, पढ्नुहुनेछ र मलाई आफ्नो सजेसन सल्लाह दिनुहुनेछ. हामीले आज तपाईँसँग विशेष जान्न चाहेको कुरा चाहिँ आजभन्दा 45-50 अथवा 40 वर्ष अगाडि तपाईँलाई भेट्दाखेरि गाह्रो अप्ठ्यारो आस्थामा, ख्रिस्ट येशूमा आस्था राखेका कारण अप्ठ्यारोमा परेका मानिसहरूले तपाईँले भारतको डङ्कन र कसौल लिएर विश्वासमा उनीहरूको हुर्काउने, बढाउने, पानीको बप्तिस्मा लिने कार्यक्रममा सहभागी हुनुहुन्थ्यो भन्ने कुरा सुनियो. कति जति पास्टर अगुवालाई तपाईँले त्यतिखेर त्यो अवस्थामा, त्यो सङ्कटकालीन अवस्थामा तपाईँले त्यो खालको वास्ता परमेश्वरी प्रेम तपाईँले देखाउनु भयो भन्ने लाग्छ तपाईँलाई? अब त्यो वास्तविक नम्बर चाहिँ मलाई थाहा छैन, मैले रेकर्ड राखेको छुइनँ, सैकडौँको सङ्ख्यामा छ. के हुन्थ्यो भनेदेखि नेपालमा बप्तिस्मा लिन पनि गाह्रो थियो ती दिनहरू. काठमाडौँदेखि पनि बप्तिस्मा लिन उहाँ जानुहुन्थ्यो मान्छे, र नेपालीहरूको बिचमा एउटा बाइबल तालिमको अवस्था पनि थिएन. र त्यो त्यसलाई ध्यानमा राख्दै हामीले इस्वी 1973-74 नै एक महिना बाइबल तालिम हामीले नियमित रूपमा त्यहाँ राख्यौँ.